आफ्नो सेयर कसरी सेल गर्ने देखाउँछु म आज वेन्सडे बुधबार सेल गर्दैछु र सेयर ट्रान्सफर ब्रोकरले कति दिनमा पैसा ट्रान्सफर गर्छ भनेर नि छु र हम अब हामी हाम्रो स्क्रिनमा आइसकेका छौँ अब स्क अब तपाईँ आफ्नो स्क्रिनमा आइसकेपछि तपाईँ आफ्नो क्रोम बजारमा जानुहोस् आफ्नो क्रोम ब्राउजरमा गइसकेपछि तपाईँ आफ्नो ब्रोकर एकाउन्ट खोल्नुहोस् जुन चाहिँ आफ तपाईँको टिएमएस कति नम्बर कति नम्बरको ब्रोकरसँग खोल्नु भएको त्यसमा खोल्नुहोस् र यदि तपाईँहरूलाई टिएमएस एकाउन्ट कसरी बनाउँछ भने थाहा छैन भने तपाईँ मेरो डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ र माथि म आई बटनमा लिङ्क दिनेछु त्यो भिडियो नै अवश्य हेर्नुहोला र टिएमएस कसरी बनाउँछ भने सिक्नु होला मेरो यहाँ पहिला नै सजेसनमा छ आफ्नो टिएमएसको वेबसाइट मेरो चाहिँ अब नम्बर फोर रहेको छ भनेपछि अब तपाईँ यसमा आएपछि तपाईँ आफ्नो क्लाइन्ट कोड लेख्नुहोस् युजर नेम जुन चाहिँ तपाईँहरूलाई ब्रोकरले पठाउँछ र पासवर्ड पनि यति लेखिसकेपछि तपाईँ आफ्नो इन्टर क्याप्चर गर्नुहोस् इन्टर क्याप्चर गरेपछि तपाईँ लगइनमा दिनुहोस् अब लगइन गरिसक्नुभएपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ यस्तो इन्टरफेस आएपछि तपाईँ यहाँ देख्नुहुन्छ यहाँ सबै यति धेरै केही ड्यासवर्डमा केही आउँछ तपाईँहरू यसलाई यताउता के नै सिधै तपाईँहरू आफ्नो यो अर्डर म्यानेजमेन्ट भन्नेमा जानुहोस् अर्डर म्यानेजमेन्टमा क्लिक गर्नु भइसकेपछि तपाईँ यहाँ देख्नुहुन्छ बायो एन्ड सेल त्यसमा क्लिक गर्नुहोस् अब बायो एन्ड सेल गरेपछि तपाईँलाई अब यस्तो इन्टरफेस दिन्छ यो अब यही बक्साबाट हो तपाईँले आफ्नो सेयर किनबेस्ट गर्ने र तपाईँहरूले यहाँ माथि देख्नुहोस् हुन्छ सेल र बाई यति कुरा याद दिनु चाहिँ तपाईँ अब के गर्दै हुन्छ सेल गर्नुहुन्छ कि बाई गर्नुहुन्छ र आज यस भिडियोमा हामी सेल गर्ने सिक्नेछौँ र अर्को भिडियोमा म तपाईँहरूलाई बाई गर्ने पनि सिकाउँछु होइन सेल गर्ने भए तपाईँहरू यो लेफ्टमा थिर्नुहोस् सेल यस्तो थिनु भएपछि तपाईँले यहाँ रातो बट रातो देख्नु यो बक्सै रातो हुन्छ अनि यहाँ बुझ्नुहोस् है यो चारवटा यो छ यो कन्टिन्युस भनेको कन्टिन्युस सिजन भनेको चाहिँ सेयर बजार खोलेको टाइम हो सेयर बजार खोल्ने भनेको एघारदेखि तिन बजीसम्म तपाईँले यहाँ पनि देख्नु सक्नुहुन्छ एक्टिभ सिजन कन्टिन्युस छ अहिले एघारदेखि तिन बजीसम्म हुन्छ र तपाईँले यहाँ प्रिओपन देख्नुहुन्छ प्रिओपन भनेको चाहिँ बजार खोल्नुभन्दा हल्का अगाडि मतलब साढे दसदेखि दस पैँतालिसको बिसको कारोबारलाई प्रिओपन हुन्छ यदि तपाईँहरू चाँडै म सेयर किन्छु अथवा बेच्छु भनेपछि तपाईँले यहाँ प्रिओपनमा पनि थिच्नुहुन्छ अहिले थिच्नुभयो भने तपाईँले देख्नुहुन्छ यहाँ सबै ब्लर छ किनकि अब साढे कि दस त होइन अहिले बाह्र बजिसक्यो त्यसैले मिल्दैन र अटलट भनेको अडलट भनेको चाहिँ तपाईँ अब कि यदि तपाईँ होइन दस कितादेखि तलको बेच्नु चाहन्छु भने चाहिँ अटलटमा जानुहोस् क्या जस्तै एक किता दुई किता पाँच किता सात किटा आठ किट्टा यदि त्यस्तो बेच्नु चाहन्छु भने चाहे यदि त्यति बेच्नु चाहनुहुन्छ भने तपाईँहरू अटलटमा आउनुहोस् हटलटमा आएपछि तपाईँ एक किताब बेच्नु बेच्सक्नुहुन्छ दुई किताब बेच्नु बेच्नुहुन्छ जति पनि हुन्छ र स्पेसल ओपन भने चाहिँ अब कुनै पनि कम्पनी नेप्सेमा पहिलोपटक कारोबार हुँदैछ र पहिलोपटक कारोबार हुने टाइमलाई होइन पहिलोपटक कारोबार हुन हुनलागेको बेला साढे दसदेखि दस पैँतालिस दस भित्रमा तपाईँ त्यो किन्नु चाहनुहुन्छ भने स्पेसल प्रिओपनमा जानुहोस् अथवा बेच्नु चाहनुहुन्छ भने जानुहोस् त्यसरी गर्नुहुन्छ होइन अब हामी अहिले कन्टिन्युसमा छौँ किनभने हामी युजुअल टाइम बजार खोलेको टाइममै बेच्न जान्छौँ बेच्न जान्छौँ अब यो प्रडक्ट टाइपमा सिएनसी देख्नुहुन्छ सिएनसी भनेको क्यास एन्ड कपी हो अनि अर्डर टाइप भनेको एलएमटी नै छ भनेको लिमिट मार्केट प्राइस तपाईँले कति लिमिट गर्नु छ यहाँ आफ्नो क्लाइन्ट कोड आफ्नो नाम हुन्छ ना? होइन कोड हुन्छ आफ्नो उयो सबै हुन्छ डिटेल अब तपाईँले यहाँ देख्नुहुन्छ जान्छ इक्यु इक्वि इक्विटी यो पनि डिफल्टमै राख्नुहोस् तर यदि तपाईँ यहाँ पनि हेर्न चाहनुहोस् भने बिओ भनेको बेनिफिसियल अनर भनेको अनि एमएफ भनेको म्युचुअल फन्ड एनसिडी भनेको नन क नन कन्भर्टेबल डिभेन्चर अनि पिसिडी भनेको पार्सियली कन्भर्टेबल डिभेन्चर एफसिडी भनेको फुल्ली कन्भर्टेबल डिभेन्चर भन्छ होइन अब त्यति भइसकेपछि तपाईँ यहाँ सिम्बलमा आउनुहोस् सिम्बलमा चाहिँ अब तपाईँ कुन कुन कम्पनीको सेयर बेच्नुहुन्छ अब मानु म एसएलआई ओ एसएलआई सानिमा लाइफ इन्सुरेन्सको बेच्दैछु होइन त त्यहाँको क्लिक गर्नुहोस् अनि तपाईँले यहाँ देख्नुहुन्छ अब आजको लेटेस्ट ट्रान्जेक्सन प्राइस लो हाई ओपन कति कति भयो मार्केट डेप पनि देख्न सक्नुहुन्छ मान्छेले कतिमा किन्न चाहेको छ कतिमा बेच्न चाहेको छ अब हाईमा सिक्स नाइन्टी नाइनमा किनिरहेको छ मान्छेले लोमा सिक्स नाइन्टी सेभेनभित्रमा किन्छु भनेछ अनि सेलरहरू हाईमा सात सय पोइन्ट एकमा लोमा सात सय पोइन्ट एकमा हाईमा सात सय पोइन्ट आठ रहेछ होइन अब म कति किता बेच्छु भने दस किता क्वान्टिटीमा दस कति किता दस दस किपछि अब कतिमा बेच्न चाहनुहोस् तपाईँ चाहिँ म सात सय एकमा बेच्छु ल सात सय एक थिचेर तपाईँले यहाँ भ्यालिडिटीमा डे नै राख्नुहोस् तपाईँले यहाँ दिनु सक्नु जिटिसी भनेको के हो यो जिटिसी भने चाहिँ तपाईँको अर्डर पन्ध्र दिनसम्म राखिन्छ अब अब यदि तपाईँले जिटिसीमा थिर्नुभयो भने तपाईँले को यो छ नि अर्डर अर्डर सेल भाइ पन्ध्र दिनसम्म राखिन्छ अब पन्ध्र दिनभित्रमा तपाईँको सेल भयो भने भयो भएन भने फेरि फिर्ता हुन्छ क्यान्सल हुन्छ होइन र जिटिडी भनेको चाहिँ नाइन्टी नाइन डेजसम्म भ्यालिड हुनेछ तपाईँले अब कुनै पनि सेयरको किन्ने अथवा बेच्नेलाई यति राखेको हुन्छ भने नाइन्टी नाइन डेजसम्म तपाईँको भ्यालुड हुन्छ र यदि त्यो दिनसम्म तपाईँको सेयर किनबेच भएन भने तपाईँको त्यो फिर्ता हुन्छ क्यान्सल हुन्छ होइन ए वानको मतलब अलर नन यसको मतलब तपाईँको तपाईँ एकै सर्टमा क्या सबै किता जस्तै सही किता एकै सर्टमा बेच्न चाहनुहुन्छ नि ए वानमा नभए तपाईँको क्यान्सल हुन्छ होइन आइसी भनेको इमिडिएट अर क्यान्सल अब अहिले कहिले किन्ने अथवा अहिले कहिले बेच्ने अब अहिले अर्डर गर्नेबित्ति बेच्यो भने बेच्यो नभए क्यान्सल हुन्छ एफओके भन्यो भने त्यस्तै हो फिलर किल हो होइन तपाईँ भ्यालिटिलमा डेमै राख्नुहोस् अब भ्यालिड टिलमा तपाईँले लेख्नुहुन्छ पर्दैन भ्यालि तिलमा यतिकै छ अब हामी सेल गरौँ है त अब तपाईँले देख्न सक्नुहुन्छ अब मैले यहाँ एसएलआई को दस किताब सात सय तिनमा बेच्नु खोजेको छु होइन त्यसको मतलब तपाईँले यति लेखे यति गरिसकेपछि तपाईँले अब सेलमा क्लिक गर्नुपर्छ सेलमा क्लिक गरिसकेपछि तपाईँको अब यो अर्डर प्लेसमा आउँछ अर्डर बुक डेली अर्डर बुकमा देख्नुहुन्छ मेरो यहाँ तपाईँको देख्नुहुन्छ मैले यहाँ कम्प्लिट भइसकेको छ मेरो यो यदि तपाईँको कम्प्लिट नभए ओपनमा देखाउनुहुन्थ्यो ओपनमा देखाउँदै यदि तपाईँले होइन सात सय चारतिर बेच्नुभएको त्यो प्राइस राखेर सेल गर्नुभएको तपाईँ ओपनमा देखाउँथ्यो ओपनमा चाहिँ अब तपाईँलाई ओपन यदि ओपनमा देखायो भने चाहिँ तपाईँले त्यो एडिट गर्नु मिल्छ अब त्यो किताबलाई कति किताब बेच्ने कति कति रुपियाँमा कतिमा बेच्ने भने एडिट गरेर अथवा क्यान्सल पनि गर्न सक्नुहुन्छ तर यो अहिले मैले देखाउनु पाएन त्यसको लागि माफ माफाउँ होइन यहाँ मेरो सिधा कम्प्लिटेड भएको छ यहाँ मेरो बायरसँग ठ्याक्क म्याच भएको थिएँ मैले दस किता सात चाहिँ तिनमा बेचेको ठ्याक्क म्याच भयो ठ्याक्कै कम्प्लिट पनि भयो तुरुन्तको तुरुन्तै मेरो नि त्यो सेल अब यति कम्प्लिटेड भइसकेपछि तपाईँले दुईवटा कुरा गर्नु बाँकी हुन्छ दुईवटा कुरा चाहिँ के भनेपछि तपाईँले फर्स्टमा त्यो इडिया इडिएस थ्रु तपाईँले सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ बायरको डिमेन्ट खातामा आफ्नो डिमेन्टबाट बाहिरको डिमाटमा ट्रान्सफर गरिदिनु पऱ्यो त्यो ट्रान्सफर गरिसकेपछि तपाईँले अर्को कुरा भनेको ब्रोकरबाट त्यो एमाउन्ट आफूले लिनु पऱ्यो कति बेचेको त्यसको पैसा किता आफ्नो खातामा ट्रान्सफर गराइदिन्छ गर ब्रोकरले त्यहाँपछि तपाईँले शी आफ्नो सेयर अरूको डिमाटमा ट्रान्सफर गरिदिइसकेपछि तपाईँलाई ब्रोकरले तपाईँको एकाउन्टमा पैसा ट्रान्सफर गरिदिन्छ त्यो सेयर बेचेको होइन त्यसरी गर्न सक्नु अब तपाईँलाई त्यो ब्रोकरले चाहिँ अब अहिले सातदेखि चारदेखि आठ बजीभित्रमा यो ब्रोकरले इडिएसको लागि रिक्वेस्ट पठाउँछ यो ट्रान्जेक्सन यो तपाईँले गरेको यति यति किता यति यतिमा सेल गर्नुभएको ट्रान्सफर गरिदिनु भनेर रिक्वेस्ट पठाउँछ अनि त्यसमा तपाईँले आइएग्री क्लिक थिचेपछि तपाईँको त्यो ट्रान्सफर सक्सेस हुन्छ अब अहिले एकछिन कुद्नुपर्ने हुन्छ चा। चारदेखि आठ बजीभित्रमा ब्रोकरले त्यो इडिएसको लागि रिक्वेस्ट पठाइसक्छ त्यहाँपछि म तपाईँलाई देखाउनु ल अब हामी लागौँ आफ्नो मेरो सेयरतर्फ तपाईँले त्यो इरियास ट्रान्सफर गर्ने चाहिँ मेरो सेयरमा जानुपर्ने हुन्छ मेरो सेयर एप्लिकेसन अथवा मेरो सेयर वेबसाइटमा गएपछि तपाईँले इजिली ट्रान्सफर गर्न सक्नुहुन्छ ल अब जाउँ हामी आफ्नो मेरो सेयरतर्फ आज चाहिँ बिहिबार रहेको छ र हिजो मलाई बुधबार ठ्याक्कै मेरो ब्रोकरले त्यस्तै पाँच बजेतिर मलाई मेसेज पठाएको थियो डब तपाईँले डब्लुएससिसी गरेर इडिएस थ्रु आफ्नो सेयर ट्रान्सफर गरिदिनु भनेर अनि हिजो म हल्का बिजी भएको कारणले मैले त्यो भिडियो बनाउनु पाइनँ र आज म बिहिबार अब त्यसको प्रोसेस गर्दैछु होइन डब्लुएसिसी क्यालकुलेट गरेर अनि इडिएस थ्रु ट्रान्सफर गर्छु ब्रोकरले मेसेज पठाइसकेपछि तपाईँले एक दिनभित्रमा डब्लुएसिसी क्यालकुलेट गरेर इडिएस थ्रु मेरो सेयर ट्रान्सफर गरिहाल्नुपर्छ नत्र भने तपाईँलाई बिस पर्सेन्ट फाइन लाग्छ होइन त्यसैले अब मसँग चाहिँ एक दिन टाइम भएकोले म आज बिहिबार गर्दैछु डब्लुएससिजी भने चाहिँ तपाईँले यो आफ्नो सेयर कति तमा किन्नु भएको र के को थ्रु किन्नुभएको भनेर त्यो देखाउनु देख्नुपर्छ होइन लेखेपछि तपाईँले त्यो क्यालकुलेट गरिदिनुपर्छ क्या ताकि अब त्यो ब्रोकरले आफ्नो कमिसन कटाउनेदेखि लिएर ट्याक्सहरू सबै कटाउने गर्छ त्यही हाम्रो डब्लुएससिजीबाट क्यालकुलेट गरेर दिनुपर्ने हुन्छ म तपाईँलाई डिटेल दिउँछु भिडियोलाई अन्तिमसम्म हेरिदिनु ल ल साथीहरू हामी हाम्रो स्क्रिनमा आइसकेका छौँ तपाईँले यो डब्लुएससिसी अपडेट र इडिएस गर्नलाई चाहिँ मेरो मेरोसियर भन्ने एप्लिकेसन वा वेबसाइटमा आउनुपर्ने हुन्छ त्यही आइसकेपछि तपाईँले यहाँ डिपी दे, दे, देख्न सक्नुहुन्छ चा। युजर नेम र पासपोर्ट डिपीमा चाहिँ आफ्नो ब्याङ्क सिलेक्ट गर्नुहोस् कुन ब्याङ्क हो तपाईँको अनि युजर नेममा चाहिँ ने अब ब्याङ्कले दिएको युजर नेम र आफ्नो पासपोर्ट क्लिक गरेर लगइन गर्नुहोस् अब देख्न सक्नुहुन्छ चा कि हामी हाम्रो स्क्रिनमा आइसकेछौँ लगइन भइसकेको छौँ अब लगइन गरिसकेपछि तपाईँ यहाँबाट केही नहेरी सिधै आफ्नो माई पर्चेस सोर्स भन्नेमा जानुहोस् माई पर्चेस सोर्समा क्लिक गर्नु भएपछि तपाईँले यहाँ देखाउनु छ माई होल्डिङ्समा के हुँदैन पर्चेस सोर्समा स्क्रिप्ट भन्ने हुन्छ स्क्रिप्टमा तपाईँले कुन बेच्नु भएको अब यसैलाई होइन अब हामीले सानीमा लाइफ इन्सुरेन्स बेचेको थियो अब त्यसमा क्लिक गरौँ क्लिक गरेपछि सर्च दिनुपर्छ सर्च तपाईँ दिनु सक्नुहुन्छ यहाँ यो यस्तो नोट देखाउँछ यो मजाले पढेर गर्नु होला होइन अनि तपाईँ स्क्रिप्टमा देख्नुहोस् यो टिक लाउनुहोस् यो बक्समा टिक लगाएपछि तपाईँको यहाँ त्यहाँ आउँछ ट्रान्जेक्सन डेट कहिले ट्रान्जेक्सन गरेको कहिले किनेको होइन अनि टोटल क्वान्टिटी दस भयो रेट सहीमा किने थियो आइपिओ थ्रु पर्चेस प्राइस हन्ड्रेड टोटल कस्ट थाउजन्ड ठिकै छ अब प्रोसिडमा दिनुहोस् प्रोडेसमा थिएपछि यहाँ बी केयरफुल अपडेटिङ डब्लुएसिसी भ्याल्यु फाइनल कस्ट विथ द कन्सेप्ट भनेर तपाईँले कतिमा किन्नु भएको त्यो कस्ट चाहिँ लेख्नुहोस् क्या अब भनेपछि अब मैले यहाँ एसएलआईको यति बेला किनेको दस किता सहीको दरमा त्यहाँदेखि आइपिओ थ्रु भनेपछि मेरो पर्चेस प्राइस सय नै भयो एक किताको सही भनेपछि टोटल हजारको होइन त त्यहाँपछि तपाईँ आइहेयरबाट डिक्लेयर टिक्लाउनुहोस् त्यहाँ अपडेट जित्नुहोस् अपडेट जित्नु भएपछि तपाईँले देख्नुहुन्छ माई पर्चेस अपडेट हेर्नु डन भनेपछि मेरो डब्लुएससिसी क्यालकुलेटर भयो अब देख्न देख सक्नुहुन्छ कि मैले अघि यो माई पर्चेस सोरबाट डब्लुएससिसी क्यालकुलेट गरिहाल्यो अब तपाईँले डब्लुएससिसी क्यालकुलेट गरिसकेपछि तपाईँलाई अब ब्रोकरले उता ब्रोकरबाट तपाईँले दुई तिन घन्टाभित्रमा अब माइ एरियासको लागि त्यो उयो पठाइदिन्छ जस्तै देख्न सक्नुहुन्छ अहिले म माइ एरियासमा गएँ ट्रान्सफर सेयरमा गयो अहिले देखाएछ प्लिज क्यालकुलेटर यो होल्डिङ डेस फर दि फलोइङ स्क्रिप्ट टु प्रसिड फर्दर भनेर चाहिँ एसआईलाई चाहिँ होइन म कहाँ जानु जानुपऱ्यो माई पर्चेस सोर्समा जानु पऱ्यो माई पर्चेस सोर्स तपाईँ माई होल्डिङ्समा जानु अघि माई होल्डिङमा केही देखाएको थिएन त्यो इर जस्तो के देखाएको थिएँ होइन अब मेरो ब्रोकरले मलाई दुई तिन घन्टाभित्रमा यो माई होल्डिङमा पठाइदिएछ अब माई होल्डिङमा गएपछि त तपाईँ स्क्रिप्टमा जानुहोस् एसआईलाई आफ्नो स्क्रिप्ट एसआईलाई थिनुहोस् सर्च गरेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ अब यहाँ मेरो स्क्रिप्ट के छ मैले सानीमा लाइफ इन्सुरेन्स छ होइन त मेरो दस किता मैले किनेको एट ट्वेन्टी नाइनमा भयो मेरो यहाँको अनि मैले होल्डिङ डेज भनेको चाहिँ मैले कति दिन चाहिँ होल्ड गरेँ भनेपछि मैले अठार दिन होल्ड गरेँ होइन अठार दिन अनि एसटीएलटी भनेको चाहिँ सर्ट टर्म कि त्यो लङ टर्म मैले अठार दिन होल्ड गरेँ भनेपछि त्यो सर्ट टर्म भयो यदि एक वर्षसम्म होल्ड गरेँ भए लङ टर्म देखाउँथेँ होइन अनि क्रेडिट सोर्स आइपिओ देखाएको छ अहिले यदि मैले मार्केटबाट किनेँ भएपछि मार्केट देखाउँथ्यो होइन अहिले मैले आइपिओबाट किनेको थियो भनेपछि आइपिओ देखा छ भनेपछि युजर डिफाइन्ड होल्डिङ भनेको मैले कति दिन किता होल्ड गरेँ भनेपछि दस किता अठार दिन होल्ड गरे। गरेँ अनि युजर डिफाइन होल्डिङ फ्ल्याग भनेको एसटी सर्ट टर्म भयो यो भएपछि तपाईँ यहाँ क्लिक गर्नु सबै ठिकै छ अब तपाईँले माया होल्डिङ क्लिक गरेर प्रोसेस थिर्नुपर्छ प्रोसेस गरेपछि तपाईँले फेरि यहाँ अब आई हेयरबाट डिक्लियरमा पनि थियो फेरि सेम छ त्यही हो त्यही हो अनि अपडेट गरेपछि तपाईँको अब माई होल्डिङ अपडेट भयो सेभ भइसकेपछि अब तपाईँ माई एरियासमा जानुपर्ने हुन्छ माइ एरियासमा गएपछि तपाईँ आफ्नो ट्रान्सफर सेयर भनेर जानुहोस् अब देख्न सक्नुहुन्छ यहाँ सेटलमेन्ट आइडी आएको छ सेटलमेन्ट डेट आएको छ अनि एक्सनमा भ्यू डिटेल थिनुहोस् भ्यू डिटेल गरेपछि अब मैले यहाँ आफ्नो डिटेलहरू कन्ट्याक्ट नम्बर आफ्नो डिटेल सेटलमेन्ट डेट यतिमा सेटलमेन्ट गरेको मैले आज सेटलमेन्ट गरेको हिजो बेचेको आज सेटलमेन्ट गरेको होइन अनि स्क्रिप्ट एसएलआई भयो पुल एकाउन्ट कसको नम्बरमा पठाउन आँटेको अनि क्लाइन्ट कोड छ सिएमआइडी के भन्नुहुन्छ ट्रेड क्वान्टिटी दस किता रेट सात सय पाँचमा बेचेको मैले मैले सात सय पाँचमा बेचेको एसएलआई भनेपछि दस किता सहीको दर डब्ल्युसिस सही छ मैले सयको दरमा किनेको थियो होइन अब यो क्लिक गरेर प्रोसिड थिनुहोस् अनि देखाएछ आई एग्री टु डेलिभर एब मेन्सन रिक्वेस्ट सिक्युरिटी फ्रम एब भने चाहिँ म अब एग्री गरेछु म यसलाई पठाइदिन्छु भनेर एग्रीमा थिचेर कन्फर्म गरिदिनुहोस् अब कन्फर्म गरेपछि तपाईँ देख्नुहोस् सक्सेसफुल रिक्वेस्ट फर ट्रान्सफर सेयर अब तपाईँको ट्रान्सफर गर्ने सेयर रिक्वेस्ट अब पठाइसक्यो अब अब, अब, अब अब ब्रोकरले अब तपाईँको त्यो सेयरलाई अब किनेको ठाउँ किनेको मान्छेमा ट्रान्सफर गरिदिन्छ भनेपछि जस्तै कि तपाईँहरूले देख्न सक्छ मैले आज भर्खरै पेमेन्ट रिसिभ गरेँ आज सोमबार अनि भनेपछि मैले अस्ति मेरो सेयर बेचेको अनि हिजो अनि हिजो डब्लुएसिसी क्यालकुलेट गरेर इडिएस गरेको आफ्नो सेयर ट्रान्सफर गरिदिएको होइन त्यसपछि त्यसको भोलिपल्ट भनेपछि आज आज मैले आफ्नो पेमेन्ट पाएँ भनेपछि मैले तिन दिनभित्रमा मेरो सेयर किनबेच भयो लगाउनुहोस् अब हामी समरे गरौँ मैले वेनर्स आफ्नो सेयर बेचे दस किता र त्यसको भोलिपल्ट थर्सडे मैले डब्लुएससिसी क्यालकुलेट गरेर इडिएस थ्रु मेरो आफ्नो सेयर बाह्रकोमा ट्रान्सफर गरिदिएँ होइन ट्रान्सफर गरेपछि शुक्रबार शुक्रबार भनेको अब बिदा मार्केट बन्द हुने अब ब्रोकर अफिसहरू बन्द हुन्छ शनिबार पनि त्यही हो मार्केट बन्द हुने र आइतबार चाहिँ संविधान दिवस भएकोले सेयर मार्केट पनि बन्द भएको थियो र ब्रोकर अफिसहरू सबै बन्द भएको कारणले सन्डे हुने छुट्टी तिन दिन ग्याप भयो त्यो छुट्टीलाई अब हामीले मान्नु मिलेन अनि आज मन्डे मन्डे आएर मैले चाहिँ पेमेन्ट पाएँ भनेपछि वेनर्स डे थर्स डे मन्डे तिन दिनभित्रमा मैले आफ्नो सेयर किनबे सेयर बेचेँ भनेपछि यदि तपाईँको ब्रोकर राम्रो छ भने तपाईँको किनबेच पनि चाँडै हुनेछ र यदि ब्रोकर होइन अलि राम्रो छैन भने तपाईँको हप्ताउ महिना लगाइदिन्छ क्या यस ब्रोकरले चाहिँ तिनदेखि एक हप्ताभित्रमा तिनदेखि सात दिनभित्रमा किनभेस्ट गरिसक्छ क्या यदि राम्रो छ भने अब नराम्रो छ भने चाहिँ त्यही हो टाइम लगाइदिन्छ कल गरेको गरे गर्नुपर्छ त्यसैले ब्रोकर राम्रोसँग चुज गर्ने र यदि तपाईँलाई ब्रोकर कसरी चुज गर्ने थाहा छैन भने मेरो पुरानो भिडियो हेर्दैन होला म डिस्क्रिप्सनमा दिनेछु र माथि आई बटनमा दिनेछु र भिडियोलाई अन्तिम अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यति हो सेलिङको प्रोसेस अब म छिट्टै नै बाइङको प्रोसेस पनि ल्याउने छु त्यति बेलासम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिएर बेल नोटिफिकेसन पुस्ट गर्नु होला र अन्यसम्ममा यस्तै नयाँ नयाँ भिडियो आइपिओबारे सेयर मार्केटबारे भिडियो मिस नगरिदिनु होला धन्यवाद